हेलो नमस्ते एभ्रिवान एन्ड वेलकम टु माई युट्युब च्यानल क्युबेक प्लस। गएको साता चाहिँ मैले तपाईहरुलाई क्यापिलिनो सस्पेन्सन ब्रिज पार्ट 1 प्रेजेन्ट गरेको थिएँ र आजको ब्लगमा चाहिँ म तपाईहरुलाई त्यसैको पार्ट 2 प्रस्तुत गर्दैछु र यस पार्ट 2 मा चाहिँ ट्रीटपलाई इन्क्लुड गरेको छु। ट्रीटप भन्नाले चाहिँ एउटा झोलुङ्गे पुल छ जुन पुलले चाहिँ एउटा रुखदेखि अर्को रुखसम्म जोड्ने काम गर्छ र एउटा मात्र नभएर त्यहाँनिर चाहिँ 7-7 वटा पुल छ हैन, जुन पुलले चाहिँ एउटा रुखदेखि अर्को रुखमा जानको लागि सहयोगहरू गर्छ। सायद तपाईले यस्तो पुलहरू देख्नुभयो होला हैन। कोलम्बियामा भएको यो झोलुङ्गे पुल चाहिँ कस्तो छ त, आउनुहोस् भिडियो हेरौँ र यहाँहरुलाई कस्तो लाग्छ अन्तिममा कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। पछि हामी यहाँनिर है त एकदम वक गर्न गइरहेछौँ। यो वक गर्दै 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 चाहिँ हामी यहाँनिर हैन के भन्नु, अब यो हेर्नुहोस् त यहाँ माथि रुखमा चाहिँ हैन एउटा पुल जस्तो लगाएर बनाइएको छ नि। अब हामी चाहिँ यहाँनिर चाहिँ भिजिट जाने हो है त। कोलम्बियातिर चाहिँ हैन प्रायः जसो हरेक ठाउँमा है त एकदम नेचुरल कुराहरूलाई नै युटिलाइज गरेर चाहिँ हैन टुरिस्ट एट्र्याक्सनहरू गरेको मैले त्यस्तोहरू पाएँ हैन। र अहिलेसम्मको बसाइ हैन एकदम रमाइलो भइराखेको छ। एकदम आजको मेरो चौथो दिन हो यहाँको घुमाइ बसाइ र एकदम रमाइलो भइराखेको छ। मैले अघि तपाईलाई भने आकाशे पुल जस्तो बनाएको छ भने यसलाई चाहिँ ट्रीटप भन्दो रहेछ र अहिले चाहिँ हामी त्यो ट्रीटप चढ्ने ठाउँमा नै जाँदैछौँ। यहाँनिर चाहिँ यता जाने बाटो चाहिँ यता रहेछ र अब हामी चाहिँ यहाँबाट जाँदैछौँ है त। र जाने बाटो हो र मैले चाहिँ जाने बाटोको यहाँ छेउछाउमा हेर्नुहोस् न यो रुखहरू मैले कुनै पनि बाङ्गो टिङ्गो खालको रुखै देखेको छैन क्या अहिले यहाँसम्म। यति सबै सिधा सिधा खालको है, सबै फेरि हरियो। अहिले फेरि सिजनले गर्दा पनि भएको होला। एकदमै क्या हेर्न लायकको ठाउँ। त बस्ने ठाउँहरू पनि कति मजाको है त, नेचुरल टाइपको। हेर्नुहोस् है त सबै एकदम नेचुरल कुराहरूलाई चाहिँ हैन प्रयोग गरेर यहाँनिर बनाइएको रहेछ। यो जालीहरू हेर्नुहोस् हैन, यो बनाएको यो सबै यो 7 different suspension bridges, okay, all intertwined throughout the forest, okay, and that equates to 17 meters above the ground. Thank you. Approximately. You're welcome. चाहिँ हैन यहाँनिर चाहिँ यो जुन ट्रीटपमा चाहिँ चढ्दैछु है त। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ ओह्रालो ओह्रालो पारा देखाउँदैछु म यहाँनिर। अब चाहिँ म ट्रीटप चढेर जाँदैछु। कस्तो कस्तो देखिन्छ तपाईँ मैसँग साथमा रहनु होला है त। जुन यो हैन यो रुख बनाउनुको लागि चाहिँ जुन मेन रुखको सपोर्ट लिएछ यो रुख चाहिँ यही हो। तर यो रुखहरूलाई चाहिँ मजासँगले चाहिँ वरिपरिबाट कभर गरेर चाहिँ ओरेर चाहिँ बनाइएको रहेछ हैन। त्यसो गर्दा रुखहरूलाई कुनै प्रकारले असर नहोस् भनेर। र प्रायः जसो यहाँनिर हेर्नुहोस् है त रुखहरू कुनै पनि बाङ्गो टिङ्गो छँदै छैन कि, सबै एकदमै के भन्नु एकदम सिधा सिधा परेको रुखहरू के। अब चाहिँ हामी यहाँनिर हैन यो चाहिँ एकदम लुइक यो पुलहरू चाहिँ हलिन्छ हैन। यो पुलहरू चाहिँ हेर्नु एउटा रुखदेखि अर्को रुखमा चाहिँ जोडिएको छ है त। यहाँनिर चाहिँ यो पुलहरू चाहिँ हैन एकदम रमाइलो फिल हुने है, स्पेसली फ्यामिलीहरूसँग आएर यहाँ चाहिँ इन्जोय गर्नुको लागि एकदमै सही ठाउँ रहेछ यो चाहिँ। हेर्नुहोस् है त मैले यति माथिबाट देखाउँदैछु सबै वरिपरिको भ्यूबाट। मलाई त कति धेरै रमाइलो ठाउँ, कति धेरै मन पर्यो। यहाँ मुनिको भ्यू र यहाँदेखि हैन अलिकति हाइटदेखि डर लाग्ने मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ है यहाँनिर चाहिँ, किनभने एकदम हल्लिन्छ यो पुलहरू। डर लाग्छ नि तिमीलाई त हाइटदेखि साह्रो डर लाग्छ त? मलाई डर लागेको छैन। आज कस्तो मजा आइरहेछ क्या। आज चाहिँ भ्याकेसनको चाहिँ मजा लिइरहेको छु हैन। आजको दिनमा चाहिँ साह्रै रमाइलो भइरहेछ। आऊ बहिनी छिटो आऊ। यहाँ अर्को बहिनी पनि छ है त, म उसलाई पनि सोध्छु है त, ऊ पनि पहिलोचोटि आएको रे कस्तो लागिरहेछ।
झन् फर्स्ट टाइम हो मलाई झन् कति रमाइलो लागिरहेछ यसरी के अरे डर लाग्दैन हाइटदेखि तिमीलाई लाग्दैन डर ए त्यही भएर पनि कतिजना मान्छेहरू त अघि क्या हामीले नि कस्तो समातेर थुरुरु काम त हिँडिरहेको थियो हामी त छैन यस रमाइलो लागिरहेछ रमाइलो लागिरहेछ फेरि अर्को पालिमा आउँछौ तिम्रो त घर नजिकै हो आउँछु ए अब चाहिँ आउँछु हो आजको मौसम पनि होइन यहाँनिर कस्तो छ भने घाम पनि लागेको छैन होइन अब एकदम बादल लागेको जस्तो छ होइन एकदम चिसो भइरहेछ अघि मैले ज्याकेट लगाइरहेको थिएँ अहिले चाहिँ अलिकति हिँडेर एक्सर्साइज भएछ वार्मअप भएछ त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ ठिकै भइरहेछ एउटा टी सर्टमा राम्रोसँग हिँड्न सकिन्छ यहाँदेखि उता कस्तो छ के छ म तपाईँलाई देखाउँदै जान्छु भिडियो हेर्दै गर्नुहोस् है त र अब चाहिँ यहाँनिर हामी होइन भिजिट गरिसकेर चाहिँ यो के अरे ट्रीटपलाई चाहिँ चढिसकेर चाहिँ अब हामी चाहिँ यहाँ ओह्रालो झर्दैछौँ है त अहिले यहाँनिर चाहिँ होइन कोभिडले गरेर जतासुकैबाट हिँड्न र डुल्न पाइँदैन त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ गाइडहरू बसेर होइन एरोहरू छ त्यो एरोलाई चाहिँ हामीले फलो गर्दै नै चाहिँ जाने हो जतासुकैबाट जान ओर्न पाइँदैन ठुलो रुख लडेको रहेछ त्यसैलाई चाहिँ चिरेर ओरेर यहाँ हेर्नुहोस् पुल जस्तो बनाएको रहेछ सानो होइन र यहाँबाट चाहिँ हामीले अब मजाले चाहिँ यो वरिपरिको भ्यूहरू हेर्नको लागि यहाँनिर चाहिँ होइन यो 3 प्रकारको रुखहरू रहेछ होइन यहाँनिर हेर्नुहोस् है त यो रुखको नाम चाहिँ डुग्लास फेयर भन्दो रहेछ होइन जुन चाहिँ 205 फिट अग्लो रहेछ र यसको जुन गोलाइ भन्नुहुन्छ भने 20 फिट रहेछ र यसको एज भन्नुहुन्छ भने 400 देखि 800 वर्षसम्म बाँच्न सक्दो रहेछ यो रुख चाहिँ ल हेर्नुहोस् कति धेरै ठुलो छ यो रुखको नाम चाहिँ वेस्टर्न रेड सिडर भन्दो रहेछ जुन यसको हाइट चाहिँ 120 फिट छ भने यसको वरिपरिको गोलाइ भन्नुहुन्छ नि यसको 9 फिट छ यो चाहिँ 4000 सालसम्म चाहिँ बाँच्दो रहेछ यो रुख चाहिँ चोटिको अनुभव हो होइन हामीलाई चाहिँ एक प्रकारको रमाइलो पनि लागिरहेछ यसरी कहिले पनि रुखदेखि रुख जाने होइन र जङ्गलको बिचमा यस्तो ट्रायलहरूमा चाहिँ होइन यो यसरी सफासँगले मजासँगले घुम्न पाइएको थिएन त्यो पनि यस्तो राम्रो मौसममा कि न त गर्मी छ न त जाडो छ होइन ठिक्कको भएको छ क्या आज त्यो भएर हल्का जाडो पनि छ तर पनि त्यस्तो धेरै होइन र हामी चाहिँ एकदम इन्जोय गरिराखेको छौँ र अहिले चाहिँ फेरि हामी क्यापिलिनो ब्रिजलाई होइन पार गर्नुको लागि हामी चाहिँ यहाँनिर लाइन बसिरहेछ सबैजना अहिले लाइनमै हुनुहुन्छ यहाँनिर हेलो र हामी चाहिँ यहाँनिर है त सुभिनियरहरू छान्दैछौँ यहाँनिर विभिन्न रहेछ यहाँनिर हो यहाँ सस्पेन्सन ब्रिज भएको अब अहिले हामी जाने चाहिँ अहिले हामी जाने हो यो हामी गइसकेको हुन्छ जुनै भए पनि एउटा छान न र अब हामी चाहिँ सुभिनियर किनिसकेको अब हामीले चाहिँ किनिसक्यौँ होइन अब चाहिँ यहाँनिर एउटा क्लिफ वक भन्ने छ यो चाहिँ कस्तो छ मलाई पनि थाहा छैन अब त्यहाँनिर एकपल्ट हिँड्छौँ है त कस्तो छ आज यहाँहरूलाई प्रस्तुत गरेको ब्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नु होला यदि मन पर्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोस् र नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरेर अललाई सेलेक्ट गर्नुहोस् ताकि त मैले अपलोड गरेको सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन यहाँलाई मिल्नेछ यसैको तेस्रो भाग लिएर अर्को ब्लगमा उपस्थित हुने बाचा गर्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद